नेपाली राजनीतिमा भइरहने पटक पटकको सत्ता फेरबदलमा विदेशी शक्तिहरूको हस्तक्षेप र चलखेल हुने गरेको राजनैतिक वृत्तमा चर्चा हुने गरेको छ। नेपाली राजनीतिमा विदेशी हस्तक्षेप उनीहरूको चाहनामा भन्दा नेपाली नेताहरूकै सल्लाह लिने बानीले गर्दा हुने राजनीतिका जानकारहरूको बुझाइ छ। विदेशी शक्ति केन्द्रहरूको आआफ्नै स्वार्थपूर्तिका निम्ति नेपालमा प्रत्यक्ष वा परोक्ष रूपमा विभिन्न राजनैतिक आर्थिक हस्तक्षेप गर्ने गरेको विज्ञहरूको तर्क छ। त्यसो त नेपालमा अहिलेसम्म भएको ठुल्ठुला राजनैतिक घटनाक्रमहरू विदेशी शक्तिकै आड भरोसामा भएको पाइन्छ। नेपालमा बहुदलीय शासन पद्धति स्थापना गर्नेदेखि राजतन्त्र फ्याँक्नेसम्म छिमेकी राष्ट्रहरूको भूमिका निर्णायक बनेको देखिन्छ। त्यस्तै अहिले समय समयमा भइरहने सत्ता फेरबदलमा पनि विदेशी हस्तक्षेप रहेको राजनीतिका जानकारहरूको भनाइ छ। मुलुकमा आन्तरिक रूपमा दलहरूबीच मुठभेड र असमझदारीको अवस्था सिर्जना भएर सत्ता फेरबदल भए पनि राजनैतिक दलहरू आफैलाई कुन बेला सत्ता उलटपुलट हुन्छ थाहा नहुने विश्लेषकहरूको भनाइ छ। राजनैतिक दलहरूको कमजोरीका कारण मुलुकमा विदेशी दबदबा बढेको राजनीतिक जानकारहरूको तर्क छ। ठुलो देश जहाँ धेरै जनसङ्ख्या छ, उसको इकोनोमिक ग्रोथ पनि राम्रो छ र उसको चाहिँ राजनीतिक स्थायित्व पनि छ, त्यस्ता मुलुकका महामहिमहरूले हाम्रा मुलुकहरूका महामहिमहरूलाई सुझाव त दिनुहुन्छ होला, सुझाव त दिनुहुन्न म भन्दिनँ, तर तपाईँहरू कल झगडा गर्नुहोस् सधैँभरि किचलै गराउनुहोस् भनेर उहाँलाई भन्नुहुन्छ होला जस्तो मलाई लाग्दैन। किनभने विदेशीहरूको सम्पत्ति हुनु स्वाभाविक हो, तर त्यो कुरामा आफू तर्सन नेपालले कालापानी, लिपुलेक, लिम्पिया, धुरासहित जारी गरेको चुच्चे नक्सालाई अहिले 100 रुपियाँको नोटमा अङ्कित गर्ने विषयमा छिमेकी मुलुकहरूको हस्तक्षेप बढेको छ। सन् 1950 भारतसँग भएको सुगौली सन्धिमा कालापानी, लिपुलेक, लिम्पिया, धुरा नेपालको हो भन्ने प्रश्न हुँदाहुँदै पनि वैदेशिक हस्तक्षेप विरुद्ध राजनैतिक दलहरू तैचुप मैचुपका अवस्थामा छन्। अहिलेको एमाले माओवादीको कम्युनिस्टहरूको सरकार भनिए पनि बाहिरी शक्तिहरूको चलखेलका कारण कम्युनिस्ट एकजुट हुन नदिने र जुटै पनि बाह्य शक्तिले फुटाउने नेताहरूको भनाइ छ। सबै कम्युनिस्ट पार्टीभित्र पनि विदेशको इन्ट्रेस्ट पसिसकेको छ, विदेशको राजनीति पसा छ, विदेशको रणनीति पसा, अब ननीको भाषा भने विदेशका दलालहरू पसा छन् क्या सबै कम्युनिस्ट पार्टीभित्र। यो ननीको भाषा हो, सबै भाषा भन्ने हो भने के भने विदेशको इन्ट्रेस्ट पसा छ, उनीहरूका त्यहाँ खेलाडीहरू छन् होइन उनीहरूको पक्षमा, त्यस कारण त्यहाँ कम्युनिस्टहरू किन मिल्दैन, तिनीहरू यदि उनीहरू मिल्न खोज्यो भने विभिन्न शक्तिका दलालहरूलाई विभिन्न शक्तिले क्रियाशील बनाउँछन् अनि त्यो मिल्दा उनीहरूलाई फाइदा नोक्सान हुने देखेपछि उनीहरूले त्यहाँ भड्काइदिन्छन् फुटाइदिन्छन्। कतिपयले नेपाल असंलग्न राष्ट्रहरूको पक्षधर मुलुक भएकोले कुनै पनि विदेशीको अधीनमा नरहेको बताउने गरेका छन्। तर जानेर वा नजानेर विभिन्न सम्झौता, हस्ताक्षर र नीतिका कारण मुलुक विदेशी हस्तक्षेपको दलदलमा फस्ने गरेको छ। साथै देशको गृह नीति प्रष्ट नहुँदा बाहिरी शक्तिले मुलुकभित्र खेल्ने मौका पाउने विज्ञहरूको तर्क छ। दुईवटा कुरा हुन्छ, एउटा गृह नीति, एउटा परराष्ट्र नीति। गृहनीतिको एउटा पार्ट चाहिँ नि परराष्ट्र नीति हो, त्यसैले हाम्रो गृहनीति चाहिँ स्थायी भयो भने त्यो चाहिँ नि क्लियर एउटा भिजनका साथ अगाडि बढ्यो भने बाहिरी हाम्रो जुन सम्बन्धहरू हुन्छ त्यो पनि त्यही अनुसार गाइडेड भएर जान्छ। अब हाम्रो भित्र चाहिँ नि अघि यहाँले भने जस्तै गडबड भयो होइन, पारस्परिक चाहिँ नि तनावहरू भइराख्ने, पार्टी पार्टीको बिचमा चाहिँ नि छिनाझप्टी भइराख्ने अनि सरकारको स्थायित्व नहुने, त्यस्तो हुँदै गयो भने चाहिँ जहाँ पनि के हुन्छ भने कमजोर भएको ठाउँमा कसै न कसैले खेल्न खोज्ने हुन्छ। तर हाम्रो परराष्ट्र नीति चाहिँ नि असंलग्न हो। नेपालमा काङ्ग्रेस नेतृत्वको सरकार हुँदा भारत र कम्युनिस्टहरूको गठबन्धनको सरकार हुँदा चीनसँग जोडेर नेपालको राजनीतिलाई व्याख्या गर्ने गरिन्छ। अहिलेको 5 दलीय सत्ता गठबन्धन बनाउन अदृश्य शक्ति केन्द्र शक्तिशाली बनेको र यो गठबन्धन भत्काउन फेरि नयाँ खिचडी पाक्दै गरेको धेरैको टिप्पणी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।